च्यानल सब्स्क्राइब गर्नको लागि रेड बटन दबाउनुहोस् बेल आइकन दबाउनुहोस् र सब्स्क्राइब गर्नुहोस् नमस्कार स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा यो धुनबाटै तपाईहरुले थाहा पाइ सक्नु भएको छ आजको गीत नितान्तै पुरानो बहादुर कार्की र शिवाले ज्यूले गाउनु भएको खोलापारी निर्माया वारी मरुनी भन्ने गीत लिएर आएको छु र यो गीतको ओरिजिनल स्केल बी स्केलमा छ र मैले पनि बी बासको फ्लुट लिएर आएको छु यो जुन म आफैले घरमै बनाएको यो पूर्ण ट्युनमा नै छ र यो ट्युटोरियल सुरु गर्नभन्दा अगाडि मैले तपाईहरुलाई अत्यन्तै महत्त्वपूर्ण एउटा टिप्स दिन गइरहेको छु जो बिगिनर्सहरुलाई जोले भर्खर सुरु गर्दै हुनुहुन्छ सारेगमको नोट्स बजाउँदै हुनुहुन्छ बजाउन सिक्नु भएको छ उहाँहरुको लागि यो नितान्तै जरुरी छ गीत कुनै पनि गीतलाई इन्स्ट्रुमेन्टमा अथवा बाँसुरीमा अथवा अन्य इन्स्ट्रुमेन्टमा बजाउनु भन्दा पहिला त्यो गीतलाई आफ्नो दिमागमा सेट गर्न जरुरी छ जुन सेट गर्नको लागि एउटा गीतलाई बारम्बार सुन्नु पर्छ त्यसलाई यति पटक सुन्नुस् कि जुन गीत दिमागमा बसोस् हरेक क्षणमा त्यो बसोस् र दिमागमा बसिसकेपछि औंला त्यही किसिमबाट चाहिँ मेलोडी आइरहोस् वास्तवमा मेलोडी निकाल्नको लागि दिमाग र यो औंलाको चालको कम्बिनेसन मिल्नु पर्छ जो दिमागले जुन गीत गाइरहेको छ त्यो औंलाले पनि त्यही किसिमबाट चाहिँ चाल ल्याउनु पर्छ अथवा गाउनु पर्छ यसरी बाँसुरी अठ्याएर बजायो भने त्यो औंला अथवा त्यहाँको हावा ट्युन राम्रोसँग खेल्न पाउन त्यसैले बिस्तारै बिस्तारै नरम हातबाट बिस्तारै बजाउँदै जानुपर्छ अनि चाहिँ बल्ल सिकिन्छ र कुन गीतको कुन स्केलमा छ भन्ने थाहा पाउनको लागि यो धेरै नै प्र्याक्टिस गर्नुभयो भने बल्ल सुन्न बित्तिकै थाहा हुन्छ तर यो कुन स्केलको बाँसुरी छ अथवा कुन स्केलको गीत बजिरहेको छ भन्ने जान्नको लागि एप्लिकेसनहरू प्रशस्त पाइन्छ एन्ड्रोइड मोबाइल फोनमा एप्लिकेसनहरू डाउनलोड गर्नुहोस् डाउनलोड गरेर त्यसलाई पत्ता लगाउनुहोस् र त्यही किसिमले सिक्नुहोस् अझ सुरु सुरुमा बिगिनर्सहरूलाई भनौँ न गीतमा एक किसिमको बाँसुरी बजिरहेको छ र आफूसँग अर्को किसिमको बाँसुरी छ भने आफूले बजाएको बाँसुरीको ट्युनिङ नमिल्दाखेरि अथवा बजाउन जानेको छ तर गीतमा अर्कै ट्युन सुनिएको छ आफूले बजाउँदा अर्कै सुनिन्छ त्यस्तो खालको समस्या पनि आउँछ त्यो समस्या किन आएको त भन्दाखेरि एक्ज्याक्टली गीतमा कुन स्केलको बाँसुरी बजेको छ त्यही स्केलको बाँसुरी आफूसँग नभएको कारणले गर्दाखेरि त्यसैले एउटा बिगिनर्सलाई एटलिस्ट 12 स्केलको 12 स्केलको बाँसुरी हुन जरुरी छ सबै गीतमा बजाउनको लागि तर यो जरुरी छैन कि सबै बाँसुरी नै हुनुपर्छ भन्ने आफ्नो सोख पुरा गर्नको लागि आफूसँग जति बाँसुरी छ 2-4 त्यसबाटै सुरु गर्न सकिन्छ अथवा नजिकको पसलबाट म्युजिकल इन्स्ट्रुमेन्ट पसलबाट चाहिँ किनेर ल्याउन सकिन्छ आफूलाई जुन औँलाहरू राख्न जुन बाँसुरी सरल लाग्छ त्यही बाँसुरीबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ र यो इन्फर्मेसनको साथसाथै मैले यो सानो टुक्राबाट तपाईँहरूलाई सिकाउने प्रयास गर्नेछु यसमा सुरुमा सरी बस्यो निरीमाया खेतैको आलीमा यसबाट सुरु भएको छ यो लगभग सबै यस्तै खालको छ यसको गीत यसमा पनि स्थायी अन्तरा भन्ने छैन सबै टुक्काबाटै सुरु भएको छ र टुक्कामै अन्त भएको छ त्यसरी चरी बस्यो चरी भन्दा ध मन्त्र सप्तक तलबाट मन्त्र सप्तक भनेको बिस्तारै पुग्यो भने मन्त्र सप्तक हुन्छ अलि बेसरी पुग्यो भने चाहिँ यो फेरि भनौँ न मध्य सप्तकको हुन जान्छ जस्तै यो चाहिँ मन्त्र सप्तकको ध भयो है यो अलि बेसरी पुग्यो भने यो चाहिँ मध्य सप्तकको भयो अथवा मिडल अक्टेभको यसरी यो चाहिँ सुरु हुन्छ कि मन्त्र सप्तकबाट ध सा सा सरी बस ध सा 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 रे सरी बस निरीमाया सारे सा ध प सारे सा ध प खेतैको आलीमा धरेर
kholapari garcha. Dha dha re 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 re. Ya tongue in garna sakinchha. Tu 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 dha re re dha yo bha ani ekai chati ya mathi dha re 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 re. Dhe dha re re re. त्यसपछि ग यहाँ माथि ग ग प रे ग सरी ग ग प ग रे प खेतैको आलीमा त्यसपछि भुइँमा छौ कि निरीमाया फेरि उही दोहोरिन्छ ध सा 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 रे ध सा सा रे ध सा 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 रे ध सा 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 रे ध अनि तीन पटक सा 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 रे तु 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 गर्ने निरी माया भइमा छौ कि निरी माया सा रे सा ध प भइमा छौ कि निरी माया रुखैको डालीमा फेरि माथिको दोहोरिन्छ धरे रे रे कप गरेछ भेटै नहुने सारे सा ध सा सा यसमा अलिकति फरक अब सारे सा सारे सा यो सा सा यसरी यसले टङ्गिन कण लिएर पनि गर्न सकिन्छ टङ्गिन पनि गर्न सकिन्छ तु तु गरेर पनि सकिन्छ भेटै नहुने त्यसपछि फेरि माथिकै जस्तै रिपिट हुन्छ खोला पारी निरी माया वारी मारुने फेरि खोला पारी भन्दा ध ध रे रे धरे रे थियो माथि यसमा ध ध हुन्छ ध ध रे रे निरी माया गप गरेसा ओइ माथि के हुन्छ आलीमा निरी माया लगभग एउटै हुन्छ गप गरेसा वारी सारेसा सारेसा मरुने म भनेको ध म ध सा सा रुने सा सा यसरी बजाउन सकिन्छ यसरी सिम्पल तरिकाबाट यसलाई चाहिँ बजाउन सकिन्छ सबै एउटै खालको नोट्स भएको हुनाले प्र्याक्टिस गर्नुहोस् यो 15-20 मिनटमै तपाईँहरूले बजाउन सक्नुहुन्छ हस् त